सबैलाई नमस्कार छ र सिक्किमलाई बितेको महिना हप्ता र प्रत्येक दिन यो अशुभ समाचारले नै घेरेर आएको छ है। र यसमा विशेष गरी अहिले 29 तारिक हामीले पनि एसडिएफ पार्टीको एउटा संस्थापक सदस्य एवं नाम्ची म्युनिसिपल काउन्सिलको चेयरम्यान उदय चन्द्र राईको निधन भएर गयो र यसमा हामी सम्पूर्ण एसडिएफ पार्टी एवं हाम्रो अध्यक्ष महोदयबाट उहाँका सहपरिवारलाई हामी संवेदना प्रकट गर्न चाहन्छौँ। साथै दोस्रो कोभिड वारियर दिलकुमार राईको पनि 28 तारिक निधन भयो र उहाँ दोस्रो व्यक्ति हो जसले यो वीरगति प्राप्त गर्यो। सिक्किमे जनताको लागि उहाँले आफ्नो जीवनको दान दिनुभएर जानुभएको छ र यसै सिलसिलामा हामी एसडिएफ पार्टी एवं हाम्रो अध्यक्ष महोदयको तर्फबाट उहाँको परिवार एवं सम्पूर्ण पुलिस सिक्किम पुलिस आइआरबीलाई हामी यस घटनाको लागि हामी हार्दिक संवेदना एवं प्रकट गर्न चाहन्छौँ। र आजको विशेष गरी हाम्रो यो एउटा के सोच्यौँ भने एउटा ओपन क्वेसन एन्सर राउन्ड राख्नु सोच्यौँ एसडिएफ पार्टीले। अब धेरै मुद्दाहरू हुन्छ है। अब प्रेस कन्फरेन्स गर्दाखेरि कति मुद्दाहरूलाई हामीले अब एकपट्टिबाट भन्दा मात्रै त्यो टाइमको कमीले गर्दाखेरि त्यो निष्कर्षमा पुग्नु सक्दैन है। र आज चाहिँ लगभग जुनै पनि मुद्दा होस् या सिक्किमको मुद्दा अहिले जस्तै कोभिड-19 को मुद्दा छ। कोभिड-19 को मुद्दादेखि लिएर अब भोलिदेखि इन्टरस्टेट ट्रान्सपोर्ट खोलिँदैछ त्यसको मुद्दादेखि लिएर 10 तारिकदेखि अब टुरिज्म खोल्ने जुन सरकारले प्रक्रिया सुरु गर्नु भएको छ त्यसको मुद्दादेखि लिएर जुन आर्थिक डामाडोल छ यो मुद्दादेखि लिएर अनि विशेष गरी अब तपाईहरुलाई सिक्किमे जनताले एउटा याद दिलाउन चाहन्छु। मैले 21 तारिक मार्चमा एउटा तपाईहरुलाई हाइकोर्टको जजमेन्ट देखाएको थिएँ। यही थियो जजमेन्ट। यो जजमेन्ट चाहिँ हाइकोर्टमा योगेन घटानी भर्सेस स्टेट अफ सिक्किम एन्ड अदर्स भन्ने मैले यो देखाएको थिएँ है। यसमा चाहिँ के छ भने सिवाईको केस चाहिँ सिक्किम गभर्नमेन्टले अहिलेको वर्तमान एसकेएम सरकारले चाहिँ वकओभर दिएको छ। मैले दुईटा शब्द युज गरिरहेको छु अहिले पनि है। यो फेब्रुअरीमा भएको र अहिलेसम्म 8-9 महिना बित्दा पनि सिक्किम सरकारबाट न यसको जवाब छ। यसको जटिल कुराहरू छ। म आशा राख्छु प्रेसले यो बारेमा क्वेसन राख्दा म यसलाई यसको निष्कर्षमा जान चाहन्छु। र आजसम्म सिक्किम सरकार साइलेन्ट छ, केही बोलेको छैन यति संवेदनशील कुरामा जसले गर्दाखेरि चाहिँ हाम्रो सिओआई को जुन प्रक्रियामा हामीले सिओआई को नोटिफिकेसन जारी गरेको थियो त्यो चेन्ज हुँदैछ। अब इभन यसले सिक्किम सब्जेक्ट एक्ट 1961 लाई पनि यसले धक्का दिँदैछ। यत्रो ठुलो मुद्दामा सरकार के गर्दैछ चुप्की साधेर बसिरहेको छ। अनि लिम्बू तामाङको सिट अब यो सायद हामी भारत देशमा विलय भएर गएको बादमा सबसे भन्दा ठुलो पोलिटिकल मुद्दा सिक्किमले फेस गरेको एलटी सिट है। र सर्वविदित छ अस्ति लोकसभामा बितेको हप्ता हाम्रो एमपी महोदयले लोकसभामा इन्द्राङ सुब्बाज्यूले जुन किसिमले कुरा राख्नुभयो र मैले अगाडि 19 तारिक सेप्टेम्बरमा मेरो प्रेस कन्फरेन्समा भनेको थिएँ लिम्बू तामाङ सिटमा एसकेएम सरकार इमानदार छैन, आफै बोक्सी आफै धामी भनेको थिएँ। यो कुरा सर्वविदित भयो। जुन प्रकारले उहाँले राख्नुभयो न त्यसमा फर्मुला छ न त्यसमा इतिहास छ, कुनै होमवर्कै गरेको छैन। एसकेएम सरकारले अहिलेसम्म लिम्बू तामाङ सिटमा कुनै होमवर्कै गरेको छैन। कारण उहाँहरू आफै बोक्सी आफै धामी हो। र यसबारे पनि डिस्कस गरौँ। अनि 11 लेफ्ट आउट कमिटिज जो जनजातिको मान्यता प्राप्त गर्नलाई उहाँले लामो सङ्घर्ष गरेको छ यसको बारेमा डिस्कस गरौँ। अन्य कुनै पनि मुद्दा तपाईले प्रेस मिडियाले जुनै मुद्दाहरू मेरो अगाडि क्वेसन राख्न सक्नुहुन्छ म त्यसको जवाब दिनेछु भन्दै म क्वेसन एन्सर राउन्ड सुरु गर्न चाहन्छु। अब धेरै मुद्दाहरू राखिसक्नु भएको छ। विशेष गरी अहिले यो कोभिडको सिचुएसन छ र अहिले राज्यमा मर्नेहरूको सङ्ख्या पनि बढिरहेको छ र राज्य सरकारले निर्णय लिएको छ यो टुरिज्म खोल्ने र 10 तारिकदेखि टुरिस्टहरूको लागि खोल्ने र अहिले यो जुन एसओपीजहरू बनाउने ट्रेनिङहरू दिने प्रक्रियाहरू चलिरहेको छ यसलाई कसरी हेर्छ एसडिएफ पार्टीले? नम्बर 1 कुरा है अब कोभिडको बारेमा एउटा मैले भने अहिले सिक्किम सरकारले के छ भने अहिलेसम्म एउटा एक्सपर्ट ओपिनियन भन्छ नि हो। अब कति मर्यो है कति टेस्ट भयो यो सब कुरा चलिरहेको छ। तर एक्सपर्ट ओपिनियन यो लामो चलेर आयो 9 महिना बितेर गयो। र हिजो मात्रै मैले भारत सरकारको प्रेस कन्फरेन्स हेर्दाखेरि भन्नुभएको छ भारत सरकारले अब 4-5 महिनाको लागि अझै तयार हुनु र यो आउने हिउँदोमा सायद यो संक्रमण भयङ्कर बढेर जान्छ भनेर भारत सरकारले स्वयं भनेको छ। तर सिक्किम सरकारले यस्तो कयौं आयो कयौं गयो यो कुराको केही जनतापट्टि केही राख्दैन कुरा है। एनीवे अब सिक्किममा
सिक्किममा आज बिहानको आँकडा हेर्दाखेरि लगभग एक्टिभ केस 667 छ। नम्बर 1 के छ भने जनताले यदि बुझ्नुहोस् सिक्किममा एक्टिभ केस एकदम बढेर गएको छ। र पहिला बेला तपाईँले सुन्नुहुन्थ्यो होला एक्टिभ केस 400 देखि मुनि हुन्थ्यो है, र कोही बेला 500 जाँदा फेरि 500 देखि मुनि झरेर 450 जान्थ्यो, कोही बेला 350 जान्थ्यो। अचानक 500 नागेर 600 आयो, 680 आयो एकपल्ट, त्यसको बाद 705 आयो र अहिले यो आँकडा नेसनल एभरेज भन्दा एकदम हाई छ। नम्बर 1 यो सबैभन्दा खतरनाक कुरा हो। नेसनल एभरेज अहिले 15.4 छ एक्टिभ केस है, एक्टिभ सिक्किममा 23.35 छ, 23.35% चाहिँ सिक्किममा छ। यो चाहिँ एउटा चिन्ताजनक कुरो हो। यो एक्टिभ केस ज्यादा भयो भने चाहिँ रिकभरी कम्ती हुन्छ। सिक्किमको रिकभरी झरेको छ। मैले लास्ट कन्फरेन्स गर्दाखेरि 78% थियो होइन, अहिले 75.42। मैले हिजो हेर्दा त झन् 74 थियो। आजको अलिक रिकभरी राम्रो भएर अलिक आँकडा राम्रो आएको छ। यो नेसनल एभरेज भन्दा कम्ती छ। नेसनल एभरेजमा के थियो भने अस्ति हामीले बराबर छ 19 तारिक सेप्टेम्बर 78 रिकभरी स्टेटमा पनि छ नेसनलमा पनि छ भनेको थियौँ। नेसनलमा अहिले 82.58% भएर गएको छ। उहाँले रिकभरी बढाएर लगे, हाम्रो रिकभरी घटेर आएको छ। यो चिन्ताजनक कुरो। अनि सबैभन्दा ठुलो चिन्ताजनक कुरा चाहिँ 35 जनाले अहिलेसम्म कोभिड-19ले गर्दा ज्यान गुमाइसकेको छ। र मैले अस्ति पनि भने नेसनल लेभलमा चाहिँ लगभग उहाँहरूले यो मृत्युको आँकडालाई कन्ट्रोल गर्यो। पहिला सुरुमा 5.5 थियो, 3 आयो, 4 आयो, 2 आयो, त्यहाँदेखि लगभग 2 देखि मुनि घटेर अस्ति मैले कन्फरेन्स गर्दाखेरि 1.8 थियो, अहिले 1.5 आएको छ। तर हाम्रो बढेर 1.2 पुगिसकेको छ र 1.2 मा छ। यो लगभग हरेक आँकडा के छ भने अहिले चौकाने कुरा चाहिँ र चिन्ताजनक कुरा के छ सिक्किममा भने चाहिँ सेन्टरको नेसनल लेभलमा घट्दैछ, हाम्रो चाहिँ हरेक कुरा बढेर जाँदैछ। यो विशेष गरी अब यो कोभिडको यो एक्टिभ केसेसहरू बढ्दै भए पनि एउटा इकोनोमिक कन्डिसन जुन डामाडोल भइरहेको छ र आम मानिसबाट नै डिमान्ड भइरहेको छ कि एउटा इकोनोमिक जुन रिभाइभलको लागि कतिवटा कुरा खोलिदिने, यो टुरिज्म पनि जुन राज्य सरकारले खोल्ने निर्णय लिएको छ यसमा स्टेक होल्डरकोबाट पनि उहाँहरूको डिमान्ड छ खोलिदिने भनेर। एसडिएफ पार्टी के खोल्नुपर्छ भन्छ कि यहाँ बन्द गर्नु नै पर्ने, के अडान लिन्छ एसडिएफ पार्टी? अब नम्बर 1 कुरा त यसलाई अलिकति म यसको ब्याकग्राउन्ड भन्न चाहन्छु है। र सिक्किममा सर्वविदितै छ है, सरकार सुरुमा मार्च अप्रिलमा सक्रिय थिएन है। इभन कोभिड-19 आरटिपिसिआर टेस्टिङ मेसिन ल्याउँ भनेर सरकार सक्रिय थिएन। सरकारको रुझान चाहिँ सिलगढीमा बनाउँथ्यो। एनिवे त्यसलाई हामीले धेरै पब्लिक प्रेसर भनेर ल्यायौँ है। र लगभग आर्थिक स्थिति मार्चको अन्त अप्रिलको सुरुदेखि नै बिग्रेर गएको थियो। 5 तारिक अप्रिल मलाई अझै थाहा छ, मैले प्रेस कन्फरेन्स गरेर भनेको थिएँ अब आर्थिक स्थितिलाई रिभाइभ गर्नु हो भने चाहिँ तपाईँले इकोनोमिक रिभाइभल कमिटी बनाउनै पर्छ भनेर। अन्तमा आएर देर भयो, इकोनोमिक रिभाइभल कमिटी लगभग बन्यो 15 तारिक मेमा बन्यो है। र इकोनोमिक रिभाइभल कमिटी चाहिँ बन्यो, तर इकोनोमिक रिभाइभल कमिटीले अहिलेसम्म कुनै रिपोर्ट सब्मिट गर्नु सकेको छैन। द्याट मिन्स के छ भने यो यति ठुलो कुरामा जस्तै इकोनोमिक रिभाइभल कमिटीको चेयरम्यान हाम्रो सोनाम भेन्चुङमा साहब हुनुहुन्छ। उहाँ अहिले रुम्तेक मार्तमको विधायक महोदय हुनुहुन्छ। र त्यसमा मेम्बर हुनुहुन्छ चिफ इकोनोमिक एडभाइजर महेन्द्र पिल्ला है, उहाँ अब इकोनोमिस्ट हो। त्यसको बाद हाम्रो सिएल डेन्जोङपा साहब हुनुहुन्छ इकोनोमिक एडभाइजर। त्यसको बाद हाम्रो स्वयं अब फाइनेन्स सेक्रेटरी हुनुहुन्छ भिभी पाठक हुनुहुन्छ है, अन्य सेक्रेटरीहरू हुन्छ। यत्रो ठुलो एउटा कमिटी चाहिँ आज सिक्किममा चाहिँ रिपोर्ट दिनु सकेको छैन। जनताले यो अब सोच्नुहोस् है, जनताले किन म त्यो तारतारको कुरा आउँछ नि, जब प्रेसर भयो इकोनोमीको त्यति बेला के थियो भने अब स्टुडेन्टहरूले पनि लु रेन्ट तिर्ने हामीलाई कम्पनसेसन दिनुपर्छ भन्ने सरकारलाई गुहार माग्दै थियो होइन। अब चालक वर्ग अन्य आम जनताले सबैलाई सरकारलाई गुहार माग्दै थियो, लु यस्तो हाम्रोमा आर्थिक बोझ बढेर गयो, हामीलाई सहयोग गर्नु सरकार भन्दा सरकारले त्यति बेला त्यो प्रेसरलाई चाहिँ डिप्रेसर गर्नुको लागि क्या त्यो जनताको ध्यान आकर्षण अर्को जग्गा हाल्नुको लागि चाहिँ होइन हामीले इकोनोमिक कमिटी बनाए, अब हामी सबलाई भेट्छौँ, सबको कुरा राखेर चाहिँ तपाईँलाई हामी इकोनोमिक राहत दिन्छौँ, कम्पनसेसन दिन्छौँ, रिलिफ दिन्छौँ भने यो सर्वविदित कुरा हो। यसै सिलसिलामा हामी एसडिएफ पार्टीबाट 9 तारिक जुनमा म स्वयं गएँ इकोनोमिक रिभाइभल कमिटीलाई रिपोर्ट पेश गरेको छु है। र यो एउटा ब्याकग्राउन्ड जनताले बुझ्नुपर्छ। यो सरकारले चाहिँ कन्टिन्यू आफ्नो फेलियरलाई चाहिँ अहिले लगेर ल्याएर चाहिँ अहिले टुरिज्म रिभाइभल भनौँ न, यसलाई टुरिज्म रिभाइभल हो, आम जनताले बुझ्ने एउटा शब्द युज गरौँ है। र त्योभन्दा अगाडि जुन यहाँ हादसा भयो अब एसटिएनएम हस्पिटल र मणिपाल हस्पिटलको लापरवाहीले गर्दा आम सिक्किमे जनता 5 जनाले ज्यान गुमाउनु पर्यो। त्यसमा पनि फ्याक्ट फाइन्डिङ टिम भनेर सरकारले स्थापना गर्यो। फ्याक्ट फाइन्डिङ टिम चाहिँ फ्याक्ट सप्रेसन टिम भयो क्या, सत्यलाई उजागर गर्नु सत्यलाई दबाएको छ। आज कहाँ छ? एनिवे तपाईँको क्वेसनमा अब आएको छ अहिले इकोनोमिक रिभाइभल कमिटी भनेर नम्बर 1 टुरिज्म रिभाइभल कमिटी। म एउटा सरकारलाई कुरा राख्न चाहन्छु,
तपाईँले बिर्सनु हुँदैन कि अहिले पनि हामी डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 को प्रावधानमा चलिरहेको छौँ है। डिजास्टर म्यानेजमेन्ट एक्ट 2000 को प्रावधानले के भन्छ भने चाहिँ हरेक प्रोटोकलको कुराहरू कोभिड-19 को जति प्रोटोकलको कुरा चाहिँ या त चिफ सेक्रेटरीले निकाल्नु सक्छ भाइट सेक्सन 22 अफ डिजास्टर म्यानेजमेन्ट एक्ट, किन उहाँ चाहिँ स्टेट एक्जिक्युटिभ कमिटीको चेयरम्यान हो, स्टेट टास्क फोर्स भनेर सिक्किममा बुझेको छ। या त डिस्ट्रिक्ट कलेक्टर निकाल्नु सक्छ है भाइट सेक्सन 34, किन उहाँ चाहिँ डिस्ट्रिक्ट म्याजिस्ट्रेटहरू चाहिँ डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट अथोरिटीको चेयरम्यान हुन्छ। र अहिले जुन चाहिँ मैले टुरिज्मको हेरेँ अनलक 1.0 टुरिज्म अनलक 1.0 त त्यो चाहिँ तपाईँहरूले निकाल्नु भएको छ टुरिज्म डिपार्टमेन्टबाट। तर डु यु थिङ्क इट इज टेक्निकली करेक्ट? नम्बर 1 टेक्निकली करेक्ट, बिकज एज पर डिजास्टर म्यानेजमेन्ट 2005 यो नोटिफिकेसन चाहिँ इदर चिफ सेक्रेटरीले निकाल्नुपर्छ या डिस्ट्रिक्ट म्याजिस्ट्रेटले निकाल्नुपर्छ। कारण यसले चाहिँ कोभिड-19 को प्रोटोकल चेन्ज गर्दैछ नि। यसले त जो टुरिस्ट आउँछ उहाँलाई मात्रै लिएर आउँदै छैन नि, जो होटलमा बस्छ त्यो होटलमा मात्रै सङ्क्रमण फैलिने सम्भावना छ। यो त सारा सिक्किममा फैलिने कुरा छ नि त है। र यो सिलसिलामा चाहिँ मलाई लाग्छ गभर्मेन्टले अहिले पनि है फुल एन्ड फाइनल गरेको छैन। तपाईँहरूले एटलिस्ट सेट द रेकर्ड करेक्ट, एटलिस्ट तपाईँले कोभिड-19 को प्रोटोकल के हो त्यसलाई फलो त गर्नुहोस्। तपाईँले अहिलेसम्म कोभिड-19 कोरोना भाइरसलाई रोकथाम गर्नु त तपाईँ विफल हुनुभयो है, बट एटलिस्ट फलो द प्रोटोकल। एनिवे यस, नाउ लेट मी कम टु द पोइन्ट है। अब मैले किनभने यो ब्याकग्राउन्ड मैले भन्नु जरुरी थियो, कारण अहिलेसम्म सरकार कन्टिन्यू फेलियर भएर आइरहेको छ नि त। अब लास्टमा आएर यो टुरिज्म रिभाइभल आएको छ है, ठिक छ, हामी मान्छौँ। आज टुरिज्म भनेको चाहिँ अब एक जग्गा यो मेडिटेसन गरेर एक जग्गा डाँडा बसे जस्तो होइन है, यो इन्टर रिलेटेड कुरा हुन्छ। अब अन्य स्टेटसँग डिपेन्ड हुन्छ, अरू स्टेटमा के हुँदैछ हामीले हेर्नु पर्यो। अहिलेको वर्तमान स्थिति हेर्दाखेरि उत्तराखण्डले खोलेको छ टुरिज्म, हिमाचलले खोलेको छ टुरिज्म, जम्मू एन्ड काश्मीरले खोलेको छ टुरिज्म, गोवाले खोलेको छ। यो हट टुरिज्म डेस्टिनेसन हो हाम्रो देशको है। अब हामी 10 तारिकदेखि खोल्दैछौँ र रिपोर्ट अन्य स्टेटको राम्रो छैन, खोलेको छ तर त्यो खालको सक्रियता जुन एउटा इकोनोमिक चल्थ्यो अगाडि त्यो छैन। एनिवे हामी अब सिक्किममा आउँ है। र सिक्किममा आजको दृष्टिकोणमा हेर्दाखेरि अब नम्बर 1 गभर्मेन्टले यत्रो ठुलो डिसिजन लिनुभन्दा अगाडि स्टेक होल्डर्सको एउटा मिटिङ गर्नु पर्थ्यो। त्यो त पक्का हो कि टुरिज्म त अब गभर्मेन्टले एउटा दिशानिर्देश दिन्छ नि, चलाउने त प्राइभेट स्टेक होल्डर्सहरू छ नि। जस्तै पहिला सुरु लाचुङ जुङसाले 30 तारिक नोभेम्बरसम्म हाम्रोमा आउनु ब्यान छ भनिरह्यो होइन। लाचुङ ब्यान यो एउटा हट टुरिज्म डेस्टिनेसन हो। टुरिस्टहरू गान्तोक मात्रै आउँदैन, गान्तोकमा त्यो टुरिस्ट डेस्टिनेसनमा जान्छ, उहाँले मनोरञ्जन लिनुको लागि आउँछ है। त्यो एउटा हट टुरिस्ट डेस्टिनेसन नर्थको बन्द गर्यो। त्यसै अब उता वेस्टमा हेरौँ, अब रिब्दी भर्याङ बन्द गरेको छ, वर्षे बन्द गरेको छ है, यक्सम बन्द गरेको छ, आसामलिङ्गे बन्द गरेको छ। यस्तो छटफुट अब लगभग 10 दिनको समय पुरा आउने सम्भावना देखेँ। यसले के दर्शाउँछ भने गभर्मेन्ट अफ सिक्किमले चाहिँ सबैको सहमति बिना यो काम गर्नु खोजिरहेको छ, नम्बर 1। र वी रिक्वेस्ट गभर्मेन्ट अफ सिक्किम टु टेक एभ्रीबडी इन्टु कन्फिडेन्स। सबैको सहमति लिनुहोस्, सबैलाई बोलाउनुहोस्। मैले भने जुन किसिमले तपाईँले प्रोटोकल सेट गरेको छ नि, तपाईँलाई मात्रै असर पर्दैन, त्यो टुरिस्टलाई मात्रै असर पर्दैन, होटललाई मात्रै असर पर्दैन, सम्पूर्ण सिक्किमको जनतालाई असर पर्छ। त्यही कारणले गर्दा मैले अघि भने कोभिड-19 को प्रोटोकल चाहिँ तपाईँलाई सोच सम्झेर एज पर डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 निकाल्नु पर्छ। एनिवे नाउ कमिङ टु यर क्वेसन है, हामी एसडिएफ पार्टीबाट अब यो छ, यो टुरिज्म यस्तो सेक्टर हो, सायद आज इन्डियाको जिडिपी हेऱ्यो भने 9% जिडिपी टुरिज्मबाट छ है। यसमा लगभग 19 लाख करोडको पुँजी छ, जुन वर्थ छ। टुरिज्म सेक्टर इज वर्थ 19 लाख करोड है। यसमा लगभग 40 करोडले अब लगभग यहाँ नोकरी पाइरहेको छ, डाइरेक्ट इन्डाइरेक्ट यहाँ इम्प्लोइमेन्ट पाइरहेको छ। सिक्किममा फर्केर हेर्दा 2 लाखभन्दा बढीले आफ्नो जीविका टुरिज्मबाट बिताइरहेको छ, र प्लस डाइरेक्ट इन्डाइरेक्ट ट्याक्स यहाँबाट आउँछ। एनिवे अब टुरिज्म सिक्किमको मेन सेक्टर हो। हामीले पहिला इकोनोमी रिभाइभल कमिटीमा हाम्रो मिटिङमा जाँदा पनि हामीले भनेको थियौँ टुरिज्म सेक्टर तपाईँले खोल्नुभन्दा अगाडि टुरिज्म सेक्टरलाई तपाईँले राहत दिनुहोस्। बिकज जुन किसिमले उनले यो अहिले इकोनोमिक यो आर्थिक बोझ झेलेर आएको छ, जस्तै उहाँहरूले अहिले म्यानेजर राखिरहेको होला है, कोही टुर अपरेटर राखिरहेको होला, कोही गाइड राखिरहेको होला। त्यो एक्सपिरियन्स हुन्छ, त्यसले त्यो म्यान पावरलाई ट्रेन गराएर त्यो क्यापासिटीमा ल्याउनलाई टाइम लाग्छ। त्यो मान्छेको तलब यो 9 महिना कसरी दिइरहेको होला, उहाँले रेन्ट तिर्दै होला, बजारको एमजी मार्ग जस्तो एउटा महँगो जग्गामा उहाँको अफिस होला है। यो सबै कुरामा चाहिँ सरकारको ध्यान कहिले गएन। र हामीले भनेको थियौँ त्यो मिटिङमा टुरिज्ममा चाहिँ इकोनोमिक प्याकेज चाहिँ फर्स्ट मुआवजा गरिदियोस् 1000 करोड। मैले त्यति बेला हेर्दाखेरि लगभग सिक्किम होटेल एन्ड रेस्टुरेन्टले 650 करोडको एउटा एस्टिमेट गभर्मेन्टलाई बुझाए, तर अहिलेसम्म गभर्मेन्ट साइलेन्ट छ। गभर्मेन्ट इज टोटली साइलेन्ट, केही गरेको छैन, राहत केही दिएको छैन, र अन्तमा आएर टुरिज्म खोल्ने भन्दैछ। ठिकै छ, ओके है, तर कमसेकम पब्लिक सेफ्टी हेर्नु पर्यो, प्रोटोकललाई जग्गामा राख्नु पर्यो। अन्त अर्को कुरा हुँदा त्यो फाइनल प्रोटोकलमा मैले देखेको छैन। मैले टुरिज्म सेक्टरको वक्तव्य सुन्दाखेरि उहाँले एउटा इन्ट्रेस्टिङ कुरा के भन्नुभयो भने, अगर कुनै टुरिस्ट चाहिँ सङ्क्रमित भयो भने
उहाँ पोजिटिभ भयो भने चाहिँ या उहाँलाई त्यो सङ्क्रमणको सङ्ख्या साइन देख्यो भने त्यही होटलको एउटा रुममा राख्ने भने अब यो अचम्म कुरा लाग्यो क्या। अब सिक्किमभरिको होटलमा एउटा रुममा चाहिँ सबै जग्गा राख्यो भने चाहिँ यो कोभिड केयर सेन्टरको हालत चाहिँ के हुनेछ त हामी सोचौँ त। यसलाई कसरी मेडिकली भाइबल हुन्छ यो? इम्पोसिबल कुरो हो नि। अहिले तपाईँले जुन एउटा घरमा तपाईँले कोभिड पोजिटिभ केस को तपाईँले पाउनु हुँदैछ त्यो घरलाई त जसले कन्टेनमेन्ट गर्नु हुँदैछ नि होइन। र तपाईँले कसरी एउटा होटलभित्र एउटा टुरिस्टलाई मात्रै कन्टेन गरेर राख्नुहुन्छ? अब माइक्रो कन्टेन चाहिँ जुन इन्डिया गभर्मेन्टको अहिलेको जुन प्रपोजल छ तपाईँ त न्यानो कन्टेनमा जाँदैछ, मैले त न्यानो कन्टेनमा। दिस इज अ न्यू कोभिड प्रोटोकल। मैले त देशमा पनि कहीँ देखेको छुइनँ। सो प्लिज टुरिज्म डिपार्टमेन्टले यो सब कुरा चाहिँ सार्वजनिक गर्नु पर्यो। हेल्थको बारेमा तपाईँले एउटा प्रोटोकल राम्रो निकाल्नु पर्यो। यही कुरा राख्न चाहन्छु। भन्नुहोस्। एसडिएफ पार्टीले अब सुरुमै इकोनोमिक रिभाइभलको कुरा गरेको है र गभर्मेन्टले इकोनोमिक रिभाइभल कमिटी नै बनायो। तपाईँले गएर अब डेलिगेसन गरेर तपाईँले नि के अरे आफ्नो पक्ष राख्नुभयो। तर अब 1 महिनाको कुरा थियो इकोनोमिक रिभाइभल कमिटीको रिपोर्ट सार्वजनिक गर्ने। अहिलेसम्म भएको छैन, लगभग 5 महिना बितेको भएको छैन। तर 1-1.5 महिना अघि मुख्यमन्त्रीले जुन गेजिङ र नाम्चीमा लोन मेला जुनमा सम्बोधन गर्दै उहाँले मिडियालाई एड्रेस गर्दै भन्नुभएको छ कि दिस इज द पार्ट अफ इकोनोमिक रिभाइभल भनेर उहाँले भन्नुभएको छ है। र तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? अहिलेसम्म नहुनुको पछिको कारण र जुन लोन मेलामा जुन मुख्यमन्त्रीको वक्तव्य छ यसलाई एसडिएफ पार्टी कसरी हेर्नुहुन्छ? नम्बर 1 कुरा, मलाई एउटा कुरा दुःख लाग्छ अहिले एसकेएम गभर्मेन्टको नि कुनै कुरालाई उहाँले होमवर्क गर्दैन क्या। होमवर्क भन्छ है। एउटा सरकार भएर त्यो कुनै कुरा पब्लिकमा निक्लिनुभन्दा अगाडि धेरै त्यसको चिन्तन मनन गर्नुपर्छ, किन उहाँको सरकारको मेसिनरी छ है। र इकोनोमिक रिभाइभल कमिटीमा एउटा कुरा के छ भने यो आत्मनिर्भर प्याकेज थियो, आत्मनिर्भर भारत थियो होइन, आत्मनिर्भर भारत हो। त्यसैले द्याट मिन्स वाट, हामी एउटा देशको अभिन्न हौँ, हामी सिक्किम पनि आत्मनिर्भर प्याकेज हो नि त्यो। त्यसमा कम्ती पैसा छ, लगभग जोड्दाखेरि 21 लाख करोड हो। 21 लाख करोड। अहिलेसम्म अचम्म कुरा तपाईँले के भन्नुहुन्छ र? मुख्यमन्त्रीले त जेसुकै बोल्दैछ अहिले, यसमा म लाइन टिपेर लान्छु। तर यो आत्मनिर्भर प्याकेज जुन गभर्मेन्ट अफ इन्डियाले दियो, आत्मनिर्भर भारत प्याकेज दियो, त्यो अहिलेसम्म सार्वजनिकै गरेको छैन। अचम्म कुरा यो छ। यसको माध्यमबाट जनताले के पाउनु पर्ने है, जनताको हक र अधिकार के छ, भारत सरकारले के छुट दिएको छ, के गरेछ, केही भनेको छैन। 21 लाख करोड पैसा आएर बसेको लगभग 4-5 महिना भएर गयो। र यो चाहिँ एउटा ठुलो प्रश्न चिन्ह हो। यो सेकेन्ड टाइम मैले राख्दैछु हाम्रो सिक्किम सरकारको अगाडि यो क्वेसन मार्क है। तपाईँले अहिलेसम्म किन इकोनोमिक जुन प्याकेज आयो यसलाई जनताको अगाडि ल्याउनुहुन्न? किन? वाइ? यसमा सब कुछ छ त। अरू राज्यले इस्तेमाल गरे त, अरू राज्यले चलाएर आफ्नो आर्थिक बोझ धेरै कम्ती गरे। तपाईँले किन गर्नुहुन्न? र यो एउटा नम्बर 1 क्वेसन है। नम्बर 2 अब आउँ त्यो जुन चाहिँ अब लोनको कुरामा आउँ। नम्बर 1 मैले जुन हेरेको है त्यो लोन जुन वितरण भएको छ यसको हामीले अब इन्फर्मेसन आउँदैछ। अर्को म प्रेस कन्फरेन्समा कागज पत्रसँग राख्छु। मलाई जहाँ लाग्दैछ गभर्मेन्टले खालि फोटो खिच्ने काम गरेको छ। मेरो शब्द चाहिँ फोटो खिच्ने काम। मुख्यमन्त्री र हाम्रो एनिमल हस्बेन्ड्री एन्ड एग्रिकल्चर मन्त्रीले चाहिँ फोटो खिच्ने काम गरेको छ। कारण त्यो कोल्याटरल फ्री लोन मैले देखिनँ। मिन्स सेक्युरिटीलेस लोन होइन, त्यो काहीँ न काहीँ त्यस्तो सेक्युरिटी लगाएको छ। मलाई यति लाग्छ हो ठिकै छ, हाम्रो खेती किसान गर्ने दाजुभाइले यसको फाइदा पायो। जुन कुरा ब्याङ्कको काउन्टरमा हुन्थ्यो त्यो गाउँ बस्ती पुऱ्याइदिएको मात्रै मलाई लागेको छ, त्यति मात्रै लागेको छ। र यसबारे म अब पुख्ता मेरो जवाब चाहिँ केही कागजहरू पर्खिरहेको छु। कागज म अगाडि राख्छु। तर अहिलेसम्म चाहिँ मैले यही भन्दैछु, सरकारले चाहिँ फोटो खिच्ने काम मात्रै गरेको छ, केही पनि देखिनँ। कारण सरकारले आत्मनिर्भर भारतको जुन इकोनोमिक प्याकेज वितरण गर्नुपर्ने हो भने त त्यो खालले चलेन नि त। त्यहाँ तपाईँको 21 लाख करोडको बजेट भएको यो आत्मनिर्भर भारत त यहाँ होइन। कमसेकम सिक्किमले 20,000 करोड पाउनु सक्थ्यो नि हो। र नेक्स्ट क्वेसन, जुन इकोनोमिक रिभाइभल कमिटीको रिपोर्ट ढिलो भइरहेको छ नि, यसले अब धेरै समस्याहरू भएको स्टेक होल्डरहरूको भनाइ छ है। विभिन्न सेक्टरको स्टेक होल्डर, टुरिज्म रिलेटेड हो या कटेज इन्डस्ट्री रिलेटेड हो वा अन्य धेरै इन्डस्ट्रीहरू हो। र अहिलेसम्म इकोनोमिक रिभाइभल कमिटीले रिपोर्ट नबुझाएको कारण चाहिँ तपाईँलाई के लाग्छ र यसमा चाहिँ एसडिएफ पार्टी के भन्न चाहन्छ? हो नम्बर 1 कुरा, अस्ति पनि मेरो लास्ट प्रेस कन्फरेन्समा मैले भने हेर्नु सिक्किमे जनताहरू, आदरणीय जनसमुदाय, हरेक राज्यको आफ्नो एउटा बजेट हुन्छ है। सिक्किमको बजेट 9,100 करोड हो। यो 23-24 तारिक मार्चमा सरकारले पेश गरेर पास पनि गरेको छ। र अहिले जुन कोभिड-19ले जुन इकोनोमिक हालत बन्यो विश्वदेखि लिएर हाम्रो देश हरेक राज्यमा बन्यो। अब यो एक्सपर्टको एउटा ओपिनियन छ, यो जुन चाहिँ बजेट चाहिँ लगभग 23%, 20देखि लिएर 23% चाहिँ कम्ती छ भन्दैछ। मैले अस्ति यसको आँकडा पनि दिएँ है, आँकडा पनि दिएँ। र सिक्किम सरकारले अहिलेसम्म बताउनु सकेको छैन कि अहिलेको स्ट्यान्डिङ बजेट के छ। नम्बर 1
नम्बर 1 चाहिँ के भयो भने उहाँको फेलियर केमा आयो भने उहाँले आफ्नो बजेट कति छ त्यो पनि देखाउन सकेको छैन। त्यो जुन चाहिँ 23-24 तारिक मार्चमा भएको बजेट त अहिले चलेन नि त। सबलाई त कुनै पनि राज्यको चलेको छैन, भारत सरकारको चलेको छैन। भारत सरकारले स्वयं आफ्नो बजेटलाई रिन्फोर्स गर्नुमा लगभग 12 लाख करोड थपिसकेको छ र सिक्किम सरकारले थप्यो। हामीलाई थाहा छ है, सार्वजनिक भएको छैन, कारण मैले अस्ति कागज देखाएँ। सिक्किम सरकार अहिले इन्डियामा 5th हाइएस्ट बरोबर भएर बसेको छ। किन यो कुरा जनता अगाडि आउँदैन? र मलाई लाग्यो इकोनोमिक रिभाइभल कमिटी अगाडि ल्याउनु नसकेको कारण चाहिँ मलाई लाग्छ सरकारले जनतालाई राहत दिन चाहेको छैन है। र यही पैसा चाहिँ मैले अस्ति भने पुँजीपतिहरूपट्टि हालेको छ, पुँजीपतिबाट हालेको छ। किनभने क्यापिटल एक्सपेन्डिचर भन्छ, ठुल्ठुलो कामहरू स्याङ्सन हुँदैछ, टेन्डर हुँदैछ, यो हामीलाई सर्वविदित छ। यसकै सिलसिलामा राम्रो खबर पनि सायद अहिले सामाजिक सञ्जालमा सुनिरहनु भएको छ जनताले होइन, यसकै सिलसिलामा सुनिरहनु भएको छ। सरकारको ठुलो तबकाको व्यक्ति यसमा इन्भल्भ छ भने तपाईँले सुनिरहनु भएको छ। र भारत सरकारको जुन डाइरेक्सन थियो 6 तारिक जुनमा चाहिँ उहाँले क्लियरली भनेको थियो क्यापिटल एक्सपेन्डिचर नगर्नु, ठुल्ठुलो काम सेङ्सन नगर्नु र जति काम सेङ्सन गरेको लागि सस्पेन्डेड एनिमेसनमा राख्नु। कारण सबै जति भएको बजेट चाहिँ कोभिड-19 पट्टि प्राथमिकता दिनुपर्छ भन्ने थियो, यो दिएको छैन। र मलाई लाग्यो यो जुन चाहिँ इकोनोमिक रिभाइभल कमिटीको रिपोर्ट नदिएको कारण चाहिँ गभर्मेन्टले चाहिँ जनतालाई सरासर राहत दिन नचाहेकै हो। पक्का हुनुपर्छ, पक्का हुनुपर्छ, एकदम जनहितमा। र आदैन सिक्किमे जनता तपाईँहरू चुप लाएर नबस्नुहोस्। अब हत नआयो, हामीले आर्थिक बोझ झेलिरहेका छौँ है, सब कुछ हाम्रो टाउकोमा छ, आज झेलिरहेका छौँ। सोसल डिस्टेन्सिङ हामी मानिरहेका छौँ, हरेक कुरामा हामी लकडाउनमा हामी मानिरहेका छौँ। हिजो मात्रै लकडाउन फेरि खोलेर आयो है, हामी मानिरहेका छौँ। तर आज सरकार चाहिँ के गर्दैछ? मैले अघि भने यति उच्च स्तरीय एउटा कमिटीले आज सिक्किमलाई एउटा दिशा दिन सकेन, हामीलाई यो आर्थिक दलदलबाट हामीलाई उकास्नु सकेन। सक्दैन भने तपाईँ रिजाइन गर्नुहोस्। लगभग हामीले सिक्किमले 1.5 वर्षमा देखिसक्यौँ कि यो सरकारले काम नगर्ने रहेछ भनेर। यस्तो पर्दा सिक्किमको जनताले यस्तो एउटा आर्थिक बोझ झेलेर बस्दा पनि सरकार चुप लागेर बसिरहेछ। तपाईँले हर कदममा ढाँट्दैछ भनेर झुट रहेछ। अहिले अन्तमा आएर टुरिज्म रिभाइभल कमिटी भन्नु, टुरिज्म रिभाइभल गर्ने तपाईँको प्रयास छ। सर एउटा कुरा नि, अब यो जुन चाहिँ इकोनोमीको कुरा भनिन्छ कि अब कति बजेट छ भन्ने कुरा नि, अब एउटा घरमा पनि अब यस्तो हुन्छ नि, भेरी सिम्पल चिज हामीले कहिले पनि भन्दैनौँ कि हाम्रोमा कति पैसा छ। त्यो एउटा हाम्रो एउटा मस्तिष्क अब मेन्टालिटी नै हो, माइन्डसेट है। वाइ इज इट सो नेसेसरी टु सो? नम्बर 1 त्यसो क्वेसन। नम्बर 1 हेर्नुहोस्, वाइ बिकज अरूको आज मैले धेरै कागज कम्ती गरेको कारण कागज देखाउन टाइम जान्छ है। मैले अस्तिको पालि दिएको अरू सरकारले चाहिँ कति लसेस भयो भनेर गभर्मेन्ट अफ इन्डियालाई बुझाइसकेको छ। लगभग तपाईँले आँकडा लिनुहोस्, 20% लस छ, जुन बजेट छ सिक्किमको 20% अहिलेसम्म लस भएर त्यसको आँकडा बुझाइसकेको छ। र तपाईँको कुरा ठिकै हो, पब्लिक डोमेनमा नर्मली आउनु हुँदैन, ओके फाइन। तर यो त नर्मल सिचुएसन होइन नि त। पब्लिकलाई याद हुनु पर्यो 1 नम्बर कुरा के स्थिति छ सरकारको। लु सरकारले जुन एउटा अहिले सरकारको अडन छ, सरकार त भिजिबलै छैन नि त। नम्बर 1 सरकारै भिजिबल छैन। आज इकोनोमी त पर छोडिदिनुहोस्, बजेट पर छोडिदिनुहोस् है, सरकारै भिजिबल छैन। तपाईँले कमसेकम जनताको एउटा अहिलेको आर्थिक बोझलाई कम गर्नुको लागि कमसेकम बेयर मिनिमम मैले भनेको थिएँ कोभिड-19 मा तपाईँले डेडिकेटेड बजेट 1,000 करोड दिनुपर्छ भनेको। यो सायद दिस मस्ट बी द 10th टाइम होला है मैले कुरा राखेको थिएँ, सरकारले गरेको छैन है। तपाईँले भन्नुभयो त्यो ठिकै छ, प्रिरोगेटिभ सरकारको, ओके हिडन राख्नुहोस्, तर बाहिर काम त देखाउनुहोस्। ठिकै छ, बजेट नदेखाए तपाईँले राहत दिनुहोस् न। खोइ राहत दिएको देशमा चाहिँ रिलिफ छैन, कम्पन्सेसन। मैले भने अरे हाम्रोमा 2 जना कोभिड-19 वरियर शहीद भएर गइसक्यो, शहीद भयो आज उहाँहरू है। हाम्रो लागि उहाँले आफ्नो प्राणको आहुति चढाउनु भयो आज सिक्किममा है। तर खोइ फाइल त सेन्ट्रल गभर्मेन्टलाई फरवर्ड गर्दैछ त। र यो एउटा सर्वनाश समय आयो क्या सिक्किमको लागि। हामी यति साह्रो भिखारी त भएको छैनौँ होला है। र मलाई लाग्छ सिक्किम सरकारको भित्र चाहिँ केही न केही एउटा यो चल्दैछ भित्र क्या। हामीले गन्दा पाउँदा चाहिँ सबै पैसा चाहिँ क्यापिटल एक्सपेन्डिचरमा हालेको छ। आउँदैछ यसको पनि हामी निकाल्छौँ। क्यापिटल एक्सपेन्डिचर भनेको ठुल्ठुलो कामहरू सेङ्सन भएको छ। कारण अस्ति बसेको 16 तारिक के अरे सेप्टेम्बरमा बसेको त्यो क्याबिनेटमा नै लगभग 300 करोड सेङ्सन गरेको थियो मैले हेर्दाखेरि। त्यसमा 451 करोडको रिएप्रोप्रिएसन गरेको थियो, बजेटलाई यताउता सारे। तर 1 कन्ची पनि कोभिड-19 लाई थिएन। सर यो नहुँदाखेरि नि जस्तो कोभिड-19 छैन भन्ने कुरा छ नि, कतिपय अब सोर्सेसहरूकोबाट हामीले बुझेको हिसाबले एसटिएनएम हस्पिटललाई पनि एकदमै कम्ती पैसा दिएको जस्तो कुरा पनि सुनिन्छ डिल विथ द भाइरस। यसमा तपाईँहरूको के छ? पक्का अब हेर्नुहोस्, अब यो त एउटा नेसनल इमर्जेन्सी हो नि त।
यो त नेसनल इमर्जेन्सी हो। यो यसको माथि त वार हुनु मात्रै बाँकी छ। हामी त्यो स्थितिमा छौँ आज है। र सबलाई थाहा छ आज सिक्किमको जनताले आर्थिक बोझ झेलेर कति लामो भइसक्यो है। गाउँ बस्तीको खबर सुन्दा दुध बेचेर सब्जी बेचेर जीविका चलाउँदैछ, बजार कसरी चल्दैछ राम जाने है। बिक्री बट्टा बन्छ, गाडी चल्दैन। यो एउटा यस्तो स्थितिमा हुँदा पनि आज सिक्किम सरकार चुप छ। एनिवे हस्पिटलपट्टि आउँ। अब मैले अगाडि नै भनेको थिएँ, अब एउटा कुरा चाहिँ गभर्मेन्टले इकोनोमिक रिभाइभल कमिटी राख्नु, एउटा कुरा चाहिँ भनेको थिएँ मेडिकल एक्सपर्ट कमिटी राख्नु। मेडिकल एक्सपर्ट कमिटी राखेको भए आज यो हालत नबनिने हो। सरकारलाई कति पैसा चाहिने है, यहाँ कति पैसा हामीले एसटिएमएन हस्पिटलमा डेडिकेट गर्नुपर्ने, कति पैसा कोभिड-19 मा हाल्नुपर्ने, कति पैसा आज यो नन कोभिड र कोभिड हस्पिटल छुटाउनुमा हाल्नुपर्ने, केही पनि मुआवजा छैन। र उता भारत सरकारको मैले अस्ति कागज देखाएँ, लगभग उहाँले कोभिड इमर्जेन्सी फन्ड भनेर पैसा रिलिज गरेको छ। अस्ति मैले देखाएको छु। गभर्मेन्ट किन चुप छ? छैन भने छैन भन्नुहोस् न त, लु जनतालाई भन्नुहोस् न, सरकारकोमा पैसा छैन, हामी कोभिडलाई पैसा दिनु सक्दैनौँ, हस्पिटलको लागि पैसा दिनु सक्दैनौँ भन्नुहोस् तपाईँहरूले। भन्दैन पनि, चुप लगाएर बसिरहेको छ। फेरि यता इकोनोमिक रिभाइभल कमिटी बनाउँछ, इकोनोमिक रिभाइभ गर्ने आशा देखाउँछ, 4 महिना बादमा फेरि अब गएर टुरिज्म रिभाइभल कमिटी देखाउँदैछ। उताबाट हस्पिटलमा हेऱ्यो भने अहिलेसम्म कोभिड र नन कोभिड हस्पिटल छुटेको छैन। र हालत बनिरहेको छ हालत। र गभर्मेन्टको दायित्व तपाईँहरूको जिम्मा हो। तपाईँहरूले आज यो घडीमा सिक्किमे जनतालाई सुरक्षा दिनुपर्छ, सिक्किमको जनताको सेवा गर्नुपर्छ। र झट्टैभन्दा झट्टै तपाईँहरूले एसटिएनएम हस्पिटलमा जति राहत कोष चाहिन्छ त्यो रिलिज गर्नुपर्छ। यो एसटिएनएमको प्रसङ्ग आयो है। हालैमा एसटिएनएमको डक्टर सिस्टरहरूको भिडियो सार्वजनिक भएको थियो। त्यसमा उहाँले भन्नुभएको छ कि अब यो 1 तारिक र 10 तारिकदेखि जुन अनलकको प्रोसेस छ है, खोल्यो भने हामीलाई अझै क्राइसिस आउँछ र हाम्रोमा मेन पावर सर्टेज छ भन्ने उहाँहरूको कुराहरू छ। अब पूर्वाधारको कमीहरू छ भन्ने कुराहरू आएको छ। त्यस सम्बन्धमा तपाईँ के सुझाव दिन चाहनुहुन्छ सरकार? पक्का मैले त भने अब तपाईँलाई मैले आँकडा दिएको थिएँ, एक्टिभ केसको पर्सेन्टेज इन्डियाभन्दा हाई छ हाम्रो 23.3 छ। यो हिजो अस्तिको दिन मैले जोड्दा 25% एकदमै हाई। द्याट मिन्स हस्पिटल लोड ज्यादा छ। एक्टिभ लोड मिन्स वाट? एक्टिभ जुन कोभिड-19 को जुन एक्टिभ पोजिटिभ केसेसहरू छ त्यो या क्वारेन्टाइनमा छ, होम आइसोलेसनमा छ, या त हस्पिटलमा छ, काहीँ न काहीँ छ है। त्यति बेला मैले एकजना त्यहाँ हाम्रो एसिस्टेन्ट नर्सिङ सुपरिन्टेन्डेन्ट म्याडमको सुन्दै थिएँ, एक्सेस वर्क प्रेसर छ, पक्का एक्सेस वर्क प्रेसर छ। त्यही माथि उहाँले भन्नुभयो एउटा कुरा कि भिआइपीको प्रेसर झन् ज्यादा छ। अब सबैलाई थाहा छ आज भिआइपीहरू आफ्नो घरमा डक्टर लिएर बसिरहेको छ, सबलाई थाहा छ। र थप अब यो जति उहाँहरूको हामीले वक्तव्य सुन्यौँ, डक्टरले बोल्नुभयो, हाम्रो एसिस्टेन्ट नर्सिङ सुपरिन्टेन्डेन्टले बोल्नुभयो, अन्य स्टाफहरूले बोलेको सुन्यौँ है। हामीले हेर्दाखेरि लगभग अब टुरिज्म खोलेर गयो 10 तारिकदेखि उता भने भयङ्कर लोड बढेर जानेछ। जुन कुराको लागि मलाई लाग्छ यो एसटिएमएन हस्पिटल आजसम्म तयार भएको छैन। कारण नम्बर 1 कुरा आजसम्म पनि सरकारले चाहिँ डिक्लेयर गर्नु सकेको छैन कि हाम्रोमा चाहिँ कोभिड हस्पिटल यो, नन कोभिड हस्पिटल यो भनेर छुटाउनु सकेको छैन। र यसले चाहिँ के दर्शाउँछ भने हामी सिक्किमे जनता त ठिकै छ, अब तपाईँहरूकै मुनि छत्र छायामा बाँच्नै पर्यो, जिएंगे मरेंगे यहीँ है कि क्या करेंगे है। तपाईँले जुन अतिथिहरूलाई बोलाउनु हुँदैछ उहाँहरूको चाहिँ के हालत गर्ने हो त? यो तपाईँले सार्वजनिक गर्नु पर्यो। उहाँहरू अतिथि हो, सिक्किममा आएर के गर्ने? उहाँले सोच्नु पर्ला पुरानो सिक्किम है, पहिलाको सिक्किम त्यो त रहेन अहिले। त्यो सोचेर आउँछ अरे सिक्किम बढिया जगह चलेंगे, वहाँ एक शुद्ध हावा मिलेंगे, वातावरण सही वो तो नहीं मिलेगा यहाँ, हालत है। यसमा कसरी निप्टाउने? सरकारले के गर्ने? उहाँलाई कुन प्रोटोकलमा लिएर आउने, कुन चाहिँ त्यो मैले अघि भने जसरी तपाईँले एउटा होटेलभित्र नै एउटा रुमलाई तपाईँले कन्टेन गरेर राख्नु खोज्नु हुँदैछ, इज इट फिजेबल? या तपाईँले स्पेसल उहाँहरूलाई कोभिड केयर सेन्टर बनाइदिनु पर्यो। अब खानाको हालत सुनिरहनु भएको छ होइन, अहिले जुनै पनि अहिले त्यो सेन्टरको तपाईँ क्वारेन्टाइन सेन्टरको तपाईँले हालत सुन्नु हुँदैछ र खानाको हालत, त्यहाँको व्यवहारको हालत है, त्यहाँको गतिको हालत र हाम्रो अतिथिहरूलाई त्यसरी राख्नु भएन। तपाईँहरूले ल्यायो भने उहाँहरूलाई एउटा राम्रो कोभिड केयर सेन्टरमा हामीले उहाँलाई राख्नु पर्यो। एपार्ट फ्रम अब यो कोभिड र इकोनोमिक नै पोलिटिकल इस्युमा नै रिसेन्टली अब जुन लिम्बू तामाङको सिटलाई लिएर अब एमपीको बयान आयो, त्यसलाई लिएर अब राज्यमा धेरै जस्तो स्टेक होल्डरहरू जो छ, लिम्बू तामाङको पोलिटिकल स्टेक होल्डरहरू छ, उहाँहरूको गुनासो छ कि एमपीको जुन वक्तव्य यो चाहिँ ठिक भएन भन्ने कुराहरू छ। र एसडिएफ पार्टीको चाहिँ अडान के छ यसमा कि जुन इन्द्रहाङ सुब्बाजीले जुन कुरा राख्नुभयो त्यो कुरा सही थियो या गलत थियो? नम्बर 1 कुरा मैले भने नि, पहिला जुन सिएको कुरा राख्दा पनि एमपी साहबले 25% मात्रै बोल्नुभयो है।
त्यो सिटिजन एमेन्डमेन्ट एक्टमा चाहिँ यति साह्रो राम्रो मौका पाएको थियो, सिक्किमको हामीले धेरै कुरा चाहिँ देशको अगाडि ल्याउन सक्थ्यौँ कि त्यसमा 25% मात्रै बोल्यो है। र हिजो अस्ति त झन् अब त्यो के भन्नु र मैले भने। र एउटा कुरा लाग्छ, एसकेएम पार्टीलाई जुन हामीले आरोप लगाएको छु नि, तपाईँहरू यो लिम्बू तामाङ मुद्दामा तपाईँहरू इमान्दार छैन भने तपाईँको एमपीको जुन प्रेजेन्टेसन त्यसले देखाउँछ नि, एमपीलाई या त बोल्नु दिएन या एमपीले होमवर्कै गरेन, गर्नु चाहिँ गरेन नि त। अब सुन्नुहोस्, नम्बर 1 कुरा, लिम्बू तामाङ सिट है, लिम्बू तामाङ सिट लिम्बू तामाङको मात्र होइन, सिक्किमको नै एउटा हाम्रो त्यो अधिकार हो, त्यो हाम्रो संवैधानिक अधिकार हो। र यसको बारेमा है एसडिएफ सरकारले आफ्नो शासनकालमा एसेम्ब्लीमा रेजोल्युसन पास गरेर त्यसलाई गभर्मेन्ट अफ इन्डियामा पुर्याएर कयौँपल्ट प्रधानमन्त्रीलाई भेटेर है, अन्य मन्त्रीगणलाई भेटेर त्यसलाई क्याबिनेट स्तरमा पुर्याएको चाहिँ उहाँहरू गएर फाँसी लगाइदिनु, मैले अस्ति भने फाँसी लगाइदिनु, फाँसी। उहाँहरूले त्यो एउटा बोक्सीको रोल गरेर चाहिँ आजसम्म लिम्बू र तामाङको सिट नभएको नि त। ठिकै छ, तपाईँको हातबाट गर्नु थियो भने गर्दा हुन्थ्यो। आज तपाईँको सरकार छ, तपाईँ आज बिजेपीसँग एउटा एलायन्सको गभर्मेन्ट छ, किन तपाईँहरू यसमा चाहिँ इमान्दार नभएको यो हामीले बुझ्न सक्यौँ न। एन्ड एसकेएम गभर्मेन्टले नम्बर 1 कुरा तपाईँले यो यसको बारेमा हो। अब लामा साहबको कुरा त शङ्कर लामा, हाम्रो सोनम लामा साहबले त 10 दिन नदिन्छु हामी भनेर यस्तो ठोकुवा थियो होइन, त्यो हुँदैन, सबलाई थाहा छ। अब एसकेएमले के भन्यो, 30,000 को नोकरी, 10 दिनमा लिम्बू तामाङ कर्मा पा अलैँची, यो आफ्नो आफ्नो कथा भएर गइहाल्यो सिक्किममा। क्या आफ्नो आफ्नो कथा भएर गएको छ कि यो हुँदैन, सबलाई थाहा छ। कमसे कम कहाँबाट दिने त भन, 32 वटा दिने भने 32 वटा दिन्छु भन्नुहोस् न, 17 वटा सिटबाट दिन्छु भन्नुहोस्, 12 वटा सिटबाट दिन्छु भन्नु, त्यो पनि छैन। 40 बनाउने त हामी एसडिएफको अडन हो, जुन कुरा सेन्ट्रल गभर्मेन्टमा त्यो फाइल बसिरहेछ है, जुन कुरा तपाईँले बार गरेर अब्जेक्सन लगाइरहेछ, कमसेकम हामी योबाट दिन्छु त भन, यो धरि छैन। अन्त तपाईँहरू अहिले कोसँग दूर हुनुहुन्छ क्या। लिम्बू तामाङ मुद्दामा हामीले पिएस गोले तामाङ, इन्द्रहाङ सुब्बा लिम्बू मात्रै भनेर हामी बस्न सक्छौँ, हाम्रो एउटा संवैधानिक हक र अधिकार त चाहियो। तर आजसम्म चुप्की साझेर बसेको छ, 10 दिनमा दिन्छु भन्ने आज मुद्दा चाहिँ हामी मान्छौँ 100 दिन भएन, 200 हो, अब लगभग 1.5 वर्ष नागिसक्यो, अहिलेसम्म त्यही स्थितिमा छ। भनेपछि जुन उहाँको जुन अडान थियो त्यो चाहिँ 32 को हो भन्ने तपाईँहरूले बुझ्नुहुन्छ? उहाँको अडान त केही छैन, त्यो केवल उहाँले गएर चाहिँ लिम्बू तामाङको बारेमा, लिम्बू तामाङ भने चाहिँ मैले पार्लियामेन्टमा कुरा गरेँ भन्ने मात्रै छ, यसमा केही पनि छैन। मैले भने न हेड न टेल भन्छ नि, त्यसको होमवर्क केही पनि छैन। लिम्बू तामाङको मुद्दा लिएर त आज जस्तै महुवा मैत्रीले थर्काउनु पार्यो, त्यसै थर्काउनु पर्ने थियो नि त, खोइ छैन त। कम्पनीज एक्ट छ जुन चाहिँ त्यसमा चाहिँ एसडिएफको के अडान छ? हुनु त अब 25 सालदेखि थियो भनेर भन्छ सरकारले पहिलादेखिको, तर अहिले फेरि कम्पनीज एक्टले गर्दाखेरि चाहिँ स्टेटको जिडिपी पनि मिसरिप्रेजेन्टेसन हुँदैछ भनेर भन्छ, किनभने ट्याक्स दिनु पर्दैन फार्मास्युटिकल्सहरूले भनेर भन्छ, त्यसमा के अडान? अब यस्तो छ हेर्नुहोस्, अब त्यसमा नि कम्पनी पुरानो ओल्ड लस थियो नि त होइन सिक्किमको, त्यसलाई चाहिँ अब सिक्किममा एसडिएफ गभर्मेन्टकै पालामा रिपिल गरेर नयाँ कम्पनीज एक्टको लागि खारिज गर्ने ल्याउने भन्ने कुरालाई पनि छ। र एसडिएफ गभर्मेन्ट पनि उत्तिकै दायी छ अहिलेको सिचुएसन बिल्डअप हुनुमा भन्ने आरोप लाग्छ है। लेस कम्प्लिट त्यसको तथ्यमा जाउँ पहिला सुरु है, कम्पनीज एक्टको तथ्यमा जाउँ। कम्पनीज एक्ट भने चाहिँ कम्पनीको जति कुराहरू सब्जेक्ट छ नि त्यो चाहिँ युनियन लिस्ट 1 मा पनि छ, एन्ट्री नम्बर 44 मा छ है, युनियन लिस्टको एन्ट्री नम्बर 44 मा छ, स्टेट लिस्टमा पनि छ, एन्ट्री नम्बर 32 मा छ। घटना पनि अब नर्मली युनियन लिस्ट र स्टेट लिस्ट अलग अलग हुन्छ, तर यो चाहिँ कसो गर्दा चाहिँ ओभरल्यापिङ छ, बुझ्नुभयो? लेखिदिनुहोस् त भाइ, यो टेक्निकल कुरा हो। युनियन लिस्ट र स्टेट लिस्टमा दुईटामा ओभरल्याप छ। यसको फाइदा उठाएर चाहिँ गभर्मेन्ट अफ इन्डियाले चाहिँ यसलाई संशोधन गर्यो, 4 पल्ट संशोधन गरेको छ, 15 मा गर्यो, 17 मा गर्यो, 19 मा, 20 मा अहिले भर्खर पनि एमेन्डमेन्ट आएको छ है, एमआरआई यो स्थिति छ है। र एनिवे सिक्किममा पुरानो आफ्नो कम्पनीज एक्ट थियो। नाउ लेट अस कम टु एसडिएफ सुरु। एसडिएफ गभर्मेन्टले पर्सनली हाम्रो अहिलेको पार्टी प्रेसिडेन्ट जबकि उहाँ मुख्यमन्त्री हुँदाखेरि सचिन पाइलट कन्सर्न मिनिस्टरलाई चाहिँ घोर विरोध जनाएको छ, इन पर्सन रिटर्नमा दिएको छ, इन पर्सन। र यो एसडिएफको स्ट्यान्ड हो, पुरानो कानुन छोडेर हामी त सिक्किमका लागि 1 इन्च पनि संशोधन गर्नेवाला छौँ। तपाईँलाई याद छ यो कुरा र आज यो तपाईँले कुरा निकालिदिनु भयो, यो कुरामा हाम्रो यो मैले टेक्निकल कुरा क्लियर गरेँ। नम्बर 1 कुरा स्टेट र युनियन लिस्टमा यसले ओभरल्याप गरेको छ है, त्यही कारणले गर्दा सेन्ट्रल गभर्मेन्टले चाहिँ यसको माथि आफ्नो कानुन बनाएर यसलाई अहिले एमेन्डमेन्ट गरेर 4टा एमेन्डमेन्ट गरेर लागू भइरहेको छ है। र हामी एसडिएफ पार्टीबाट यसको
घोर विरोध गरेर हाम्रो पार्टी प्रेसिडेन्ट स्वयं गएर चाहिँ सचिन पायलट कन्सर्न मिनिस्टरको हातमा हामीले त्यो हाम्रो मेमोरेन्डम थमाएको छौँ। अनि यसमा चाहिँ नि जुन अब एकजना विशेष गरी एकजना स्टेक होल्डर जो हुनुहुन्छ के अरे पासाङ शेर्पाले चाहिँ घरिघरि अब यो कम्पनी थेफ्टको इस्युलाई रेज गरेको भन्नुहुन्छ है। र उहाँले को भनाइअनुसार चाहिँ जब रिपिल भयो पुरानो कानुन पनि गयो, नयाँ कानुन पनि सिक्किममा लागू नभएकोले गर्दाखेरि चाहिँ जुन बेनिफिट सिक्किमिजको स्टेक होल्डरहरूले पाउनु पर्थ्यो, जो नयाँ इन्टरप्रेनरहरूले पाउनु पर्थ्यो त्यो पाउनु सकेको छैन। र अहिले झन् ढिलो हुँदैछ र यो एउटा लामो गेप भयो, 4-5 वर्षको गेप भयो, हामीले पाउनुपर्ने अधिकारबाट हामी वञ्चित भएको छौँ। पुरानो कानुन पनि गयो, नयाँ कानुन पनि लागू नभएकोले गर्दाखेरि यो सिचुएसन छ र यसको लागि काहीँ न काहीँ एसडिएफ पार्टी पनि दोषी छ भन्ने कुरा छ। अब मैले तपाईँलाई भने मैले टेक्निकल कुरा बताएँ, म यसले त्यो भने भन्दिनँ है। उहाँहरूले आफ्नो वक्तव्य राख्नु पाए, प्रजातन्त्र आफ्नो प्रेजेन्टेसन राख्नु पाए, तथ्य कुरा यो छ। र जहाँसम्म अहिले एउटा सेन्टर र स्टेटको कुरा हेर्दाखेरि सेन्टरले चाहिँ हाम्रो सिक्किमको पुरानो कानुनमा ट्रान्सग्रेस गरेको छ, ओभरल्याप गरेको छ। यो स्टेट सब्जेक्टमा उनीहरूले ओभरल्याप गर्नु पाउँदैन, विशेष गरेर यो चाहिँ किनभने यो चाहिँ हाम्रो पुरानो कानुन थियो है। तर गरेको छ मैले भने बिकज टेक्निकली उनीहरूले एट्याक गरे। अब त्यो युनियन लिस्टमा एन्ट्री नम्बर 44 मा छ हो, यता स्टेट लिस्टमा एन्ट्री नम्बर 32 छ। गर्दाखेरि यो युनियन र स्टेट लिस्टमा दुईवटा त्यो सब्जेक्ट म्याटर हुन कारणले गर्दा सेन्ट्रल गभर्मेन्टले त्यसलाई संशोधन गरेर चाहिँ ट्रान्सग्रेस गरेको छ र यसले चाहिँ हाम्रो पुरानो कानुनलाई चाहिँ पक्का हो यसले असर पारेको छ। र यसको बारेमा मैले अघि पनि भने हामीले घोर विरोध जनाएको छौँ। सचिन पायलट त्यति बेला मन्त्री हुनुहुन्थ्यो, उहाँलाई हामीले थमाएको छौँ र वी स्टिल ह्याभ द सेम स्ट्यान्ड। भन्नुहोस् न सर, एउटा मुद्दा छ कि जसको कसैले पनि त्यो टपिकै छोएको छैन, नन अफ द पोलिटिकल पार्टी छोएको छ। यो सी टिस्टा र जङ्गुको एनएचपिसीको धेरै आक्रोश बढ्दै जाँदैछ नि त, धेरै है। अब पहिला पनि एक टाइममा यही मुद्दाले लिएर धेरै अब 900 डेज तो अब स्ट्राइकहरू पनि भएको है। यो टपिकमा चाहिँ एसडिएफको अहिले अडान के छ? बिकज people are protesting, there are fake posts going, right? There are ministers saying this and that to national media, right? के छ सर यसमा? नम्बर 1 कुरा के छ भने अब एसकेएम गभर्मेन्टले सायद जङ्गुको मान्छेहरूको त्यो नर्थको मान्छेको धेरै सेन्टिमेन्टमा खेलेको थियो है। हामी यो गर्छौँ त्यो गर्छौँ यो गर्छौँ भनेर। तर उनीहरूले इन्भाइरोमेन्टल इम्प्याक्ट स्टडीको क्लियरेन्स त उहाँहरूले दिएको छ। त्यो हाइड्रो पावर कम्पनीले त गभर्मेन्टको क्लियरेन्स बिना जाँदैन नि त होइन। र उहाँहरूले इलेक्सनभन्दा अगाडि उहाँहरूलाई ठिकै छ लु र एसडिएफको शासनकालमा उहाँहरू खुसी थिएन र मान्यो है, यो भएन त्यो भएन, ओके फाइन। सरकार त उहाँहरू नि अहिले त कुर्सीमा उहाँहरू छन्। उहाँहरूले किन जङ्गुको मान्छेलाई अहिले दिएको वचन चाहिँ पुरा गर्न सकेको छैन, दिएको वचन पुरा गर्न सकेको छैन। र यो कुरा अब सायद ठिकै छ, मैले यहाँसम्म यसलाई एन्सर गरेँ र तपाईँहरूले सायद अहिलेको वर्तमान सरकारलाई यसले सोध्नुहोस् तपाईँहरूले किन दिएको वचनलाई चाहिँ पुरा गर्न सक्नु भएन, जसमा कि यो एउटा मेन मुद्दा थियो। यसको पछाडि को थियो के थियो म भन्दिनँ, कारण यो एउटा सेन्सिटिभ इस्यु छ है। र विशेष गरी एसकेएम गभर्मेन्टले यसलाई सेन्टिमेन्टली खेलाएको थियो र आज सरकारमा आएर उहाँ चुप्पी साझेर बसिरहेको छ। हामी देख्दैछौँ उहाँ धेरै विरोध भइरहेको छ, सरकारबाट केही पहल छैन। इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टको जुन क्लियरेन्स त सरकारले दिइरहेको छ, द्याट मिन्स गो हेड भन्ने त उनीहरूबाट सिग्नल छ। जुन राज्यमा डिजास्टर म्यानेजमेन्ट एक्ट जबदेखि लागू भयो त्यतिखेर पनि तपाईँहरूको पार्टीले एउटा कुरा गर्दै थियो कि एसेन्सियल कम्युनिटिज एक्ट पनि त्यसले जानु पर्थ्यो। तर अहिलेसम्म एसेन्सियल कम्युनिटिज एक्ट सिक्किममा कुनै काम गरे जस्तो देखिएन, किनभने जुन प्रकारले यो पेन्डेमिक पिरियडमा जुन प्रकारले महँगाई सिक्किममा बढेर गएको छ र विशेष गरेर सागसब्जी र फलफुलको जुन खालको क्राइसिस अहिले स्टेटमा देखा पर्दैछ है, मिल्क सप्लाई लगभग ठप्प छ। यसमा अब स्टेटको अडान के छ भने अब बाहिर अब ब्युरोक्रेसीबाट के कुराहरू आउँछ भने जुन प्रकारले यसपालि मनसुन भयो है, पानी पऱ्यो, त्यसले गर्दा बाटोघाटोहरू पुरा डिस्टर्ब भयो र गाउँ बस्तीबाट पनि सागसब्जीहरू आउन सकेन वा बिक्री भएन भन्ने कुराहरू छ। र जुन प्रकारले लास्ट 1 week या 10 daysमा जुन प्रकारले महँगाई बढेको छ अहिले राज्यमा, यसमा के हुनुपर्छ र यो महँगाईलाई कसरी नियन्त्रणमा ल्याउनुपर्छ भन्ने एकतिर त आर्थिक बोझ त मान्छेमा छँदैछ, तीमाथि यो जुन प्रकारले महँगाई बढेको छ के हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ? हेर्नुहोस् त्यो एउटा बाहना हो क्या उहाँको। अस्ति राम्रै बाटो हुँदा पनि उहाँले सब्जी कुहिरहेको तपाईँलाई थाहा छ होइन, सब्जी कोपीहरू ग्यान्ट गर्न नसकेर जग्गा जग्गामा कुहिरहेको तपाईँलाई थाहा, त्यो एउटा बाहना हो। खेर अहिले त्यो बाटो त बिग्रेको भर्खर 10 दिन भयो होला सायद, उहाँलाई रेकर्ड थाहा छैन होला, बाटो भर्खर बिग्रेको र बाटो बिग्रेको, भुइँचालो आएको, आँधी तुफान आएको, कोरोना आएको लागि त डिजास्टर म्यानेजमेन्ट आएको लागू भइरहेको छ त, नभए किन लाउनु होइन? सो भन्नुहोस् है लु तपाईँ प्रेस जगतले भन्नुहोस्, यो आपतकालीन स्थिति छ र त आपतकालीन एउटा एक्ट लागेको छ डिजास्टर म्यानेजमेन्ट एक्ट भनेर। तपाईँले अब कुन चाहिँ एक्ट लगाएर चाहिँ राहत दिनु भने उसँग हामीलाई अब डिजास्टर म्यानेजमेन्ट एक्टबाट राहत दिनु सकेन भने चाहिँ इज देयर एनी एक्ट? मैले त देखिनँ
मैले त देखिनँ। अब हाम्रो देशले त कानुन यति मात्रै बनाएको होला सायद है। र अचम्म लाग्छ यो सरकारलाई चाहिँ। मलाई के लाग्छ भने हरेक समयमा उहाँहरूले एउटा बहाना बनाएर केही बहाना बनाएर चाहिँ भाग्नु खोज्दैछ क्या। र यो जुन तपाईँले कुरा गर्नुभयो जुन एउटा महँगाई हामीले झेलिरहेको अहिलेदेखि होइन नि, यो त अप्रिलदेखि झेलिरहेको छौँ। अहिले त यो त चरम सीमा पुगिसकेको छ। सरकारलाई केही मतलब छैन, सरकारलाई मतलब छैन, कारण सरकारले जिम्मा लिनु चाहँदैन। सरकारको यो डिजास्टर म्यानेजमेन्ट एक्ट भनेको नै आपतकालीन स्थितिमा जनतालाई राहत दिनु भन्ने होइन। यसमा हामीले आम जनताले यही बुझौँ न। तर सरकार आज के कोरोना चाहिँ नदेखेर राहत नदिएको क्या हामीलाई। 35 जनाले जान गुमाइसक्यो। उहाँले मुआवजा लिनु त सेन्ट्रल गभर्मेन्टमा जा भन्दैछ। हस्पिटलको हालत देख्नु, हामी जिउँदोको हालत हेर्नुहोस् न, हामी कसो गरेर जिउँदछौँ होइन आज। र मलाई लाग्छ सरकारले अब यो खालको बाना नगर्नुहोस्। डिजास्टर म्यानेजमेन्ट एक्ट लागू भइरहेको छ। आपतकालीन स्थिति घोषणा भएको मार्च 14 तारिकदेखि आजसम्म छ। तपाईँहरूले केही गरेको छैन। तपाईँहरू एक्सनमा आउनुहोस्, किन भारत सरकारले हिजो मात्रै प्रेस कन्फरेन्स गरेर भनेको चाहिँ 5 महिनाको लागि रेडी हुनु। अब त हुँदैन यसरी। अब यो जुन हालतमा सिक्किम चल्यो बितेको 8 महिना यसरी अगाडि चल्नेवाला छैन। विशेष ग्रिन इकोनोमी भनेर अहिलेको वर्तमान सरकारले एग्रिकल्चर सेक्टरलाई प्रमोसन गर्ने प्रयास गरिरहेको छ। यसै सन्दर्भमा हिजो 2 दिन अगाडि मात्रै पश्चिम सिक्किमबाट विशेष गरेर अलैँची किसानहरूले एउटा गुनासो पनि गरिरहेको छ कि अलैँचीको भाउ घटेर गइरहेको छ भनेर उत्तर सिक्किमबाट पनि आइरहेछ। र सायदै एसकेएम सरकारले पनि प्रमिसेस पनि थियो पहिलाको, र उहाँले भाउ बढाउने भने यस विषयमा कस्तो अडान राख्न चाहनुहुन्छ? नम्बर 1 कुरा स्टेट गभर्मेन्टले चाह्यो भने जे पनि गर्न सक्छ है। कमसेकम एउटा उहाँहरूलाई ठिकै छ अलैँचीको भाउ 50,000 त कहिले हुँदैन। अब सिक्किम सरकारले जनताले बुझिसक्यो यो चाहिँ एउटा हावा मिठाई खुवाएको थियो एसकेएम र गोले साहबले है भोट जित्नुको लागि। अब खायो जनताले, के गर्नु खायो। अब 50,000 अब अलैँची, अदुवा 5,000, सुन्तला 30 रुपियाँ गोटा, यस्तो नानावली कथा लामो छ है। यो हुँदैन। तर कमसेकम सरकारले यो आपतकालीन स्थितिमा कमसेकम उहाँलाई मिनिमम सपोर्ट प्राइसमा सपोर्ट त गर्नुहोस्। एटलिस्ट उहाँ खेती किसान गर्नलाई मिनिमम सपोर्टमा तपाईँले 50,000 दिनु सकेन है। बिचरा अहिले मैले हेर्दाखेरि पक्का रिपोर्टले बताउँदै थियो 16-17,000 देखाउँदै। उहाँले भन्दैछ हामीले जुन इन्भेस्टमेन्ट गरेको त्यो रिटर्न पनि छैन भन्दै। अब के हुन्छ भन्नुहोस् त। तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ आज? के हाम्रो एलएम शर्माज्यू क्वारेन्टाइन भयो भने अब सब डिपार्टमेन्ट नै क्वारेन्टाइन भएको त? कहाँ छ? एउटा डिपार्टमेन्ट लिएर बसेको छ सरकारले, कहाँ छ? तपाईँ जनताको राहतमा आउनुहोस्। एकपट्टि होइन, तपाईँको धेरैपट्टि यस्तो खामिया छ क्या। र यो कुरा सिरियस कुरा हो। र सिक्किम सरकारले खेती किसान गर्नेलाई इज्जत गरिदिनुहोस्। मैले अस्ति नै भनेको थिएँ, उहाँहरूकै कारणले गर्दा आज यहाँ मात्रै होइन हाम्रो देश पनि यो आपतकालीन स्थितिमा जिडिपी घट्यो, टुरिज्म आएन, हावाजहाज उडेन, ट्रेन चलेन। तर कमसेकम खेती किसान गर्नेले हाम्रो देशमा 7 करोड मेट्रिक टन अनाजको भण्डार थिएर हामीले खाँदैछौँ आज। र के उहाँहरूलाई एउटा इज्जत गर्नुहोस्। उहाँहरूको यो हालतलाई सरकारले निगाह लाउनुहोस्, एउटा टिम पठाउनुहोस् र मिनिमम सपोर्ट प्राइस दिनुहोस् भन्ने अडान राख्न चाहन्छु।